नमस्कार म विनय कोइराला र तपाईहरुलाई स्वागत छ यस युट्युब च्यानलमा आजको यस भिडियोमा म नेपाली क्रिकेट टोलीमा पुनरागमन गरेका चार खेलाडीको जानकारी लिएर आएको छु अब साथीहरु ढिला नगरीकन यस भिडियोलाई सुरु गरौँ चौथो नम्बरमा मैले राखेको छु युवा ब्याटर भीमसारकी अवसर पाउन नसकेका युवा ब्याटर हुन् 2019 मै युए भ्रमणको लागि नेपाली टोलीमा परे पनि डेब्यू गत वर्ष मार्चमा गरेका थिए भीमले दुबईमा पप्पा न्युगिनी विरुद्ध ओडिआईमा डेब्यू गरेका थिए भीम पछिल्लो पटक युएसँग तीन ओडिआई खेलको सिरिजमा गत नोभेम्बरमा घरेलु मैदानमा भएको सिरिजमा टोलीमा भए पनि खेल्ने अवसर पाएका थिएनन् त्यसपछि नेपालले आइसिसी विश्वकप लिग टूको लागि स्कटल्यान्ड भ्रमण गर्दा टोलीमा नै थिएनन् भीमले नेपाली टोलीमा गत नोभेम्बरपछि पुनरागमन गरेका हुन् भीम मध्यक्रममा ब्याटिङसँगै स्पिन बलिङ र उत्कृष्ट फिल्डिङका लागि चिनिन्छन् आरिफ शेख फिट नहुँदा उनको स्थानमा भीमले खेल्ने सम्भावना छ भीम सार्कीले तीन ओडिआईमा 43 रनको योगदान गरेका छन् त्यस्तै तेस्रो नम्बरमा रहेका छन् युवा ब्याटर सन्दीप जोरा सन्दीप जोरा लामो समयपछि सिनियर टोलीमा फर्किएका छन् जोरा अन्तिम पटक नेपाली टोलीमा 2021 अप्रेलमा टियु मैदानमा भएको नेदरल्यान्ड्स र मलेसियासँग त्रिकोणात्मक टी ट्वेन्टी आई सिरिजमा थिए त्यस सिरिजमा खेल्ने मौका भने पाएका थिएनन् तर त्यसपछि भने उनी टोलीमा नै थिएनन् जोराले 2019 युए विरुद्ध टी ट्वेन्टी आई खेलमा डेब्यू गर्दै अर्धशतक बनाएका थिए त्यसपछि ओमानमा भएको पाँच देश सम्मिलित टी ट्वेन्टी सिरिजपछि खेल्ने मौका पाएनन् 2019 युए विरुद्ध एकमात्र ओडिआई खेल खेलेका थिए एपिएफबाट घरेलु क्रिकेट खेल्ने जोराले राम्रो प्रदर्शन गर्दै आएका छन् प्रधानमन्त्री कपमा एपिएफलाई उपाधि जिताउन सन्दीपले छ खेलमा एक अर्धशतकसहित 100 रन बनाएका थिए नेपाल टी ट्वेन्टी लिगमा जनकपुर रोयल्सबाट राम्रो प्रदर्शन गर्दै 11 खेलमा 2 अर्धशतकसहित 258 रन बनाएका थिए सन्दीप जोराले नेपालबाट एक ओडिआई खेलमा 19 रन र 6 टी ट्वेन्टी आई खेलमा एक अर्धशतकसहित 101 रन बनाएका छन् त्यस्तै दोस्रो नम्बरमा रहेका छन् युवा अलराउन्डर कुशल मल्ल अलराउन्डर कुशल मल्लले गत वर्ष अप्रेलमा पप्पा न्युगिनी र मलेसियासँग टियु मैदानमा भएको त्रिकोणात्मक टी ट्वेन्टी आई सिरिजपछि टोलीमा पुनरागमन गरेका छन् नेपाली क्रिकेटका भविष्य मानिँदै आएका कुशल खराब लयका कारण पछिल्लो समय टोलीमा थिएनन् बायाँ हाते ब्याटर कुशल टी ट्वेन्टी आई र ओडिआई दुवै क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गर्ने विश्वका कान्छा खेलाडी पनि हुन् कुशल बायाँ हाते स्पिनरसँगै तल्लो क्रममा राम्रो ब्याटिङ गर्ने गर्छन् कुशल आक्रामक ब्याटिङ र ठुला सटका लागि चर्चित युवा ब्याटर हुन् कुशलले नेपाल टी ट्वेन्टी लिगमा पोखरा एभेन्जर्सबाट खेल्दै राम्रो प्रदर्शन गरेपछि सिनियर टोलीमा फर्किएका हुन् कुशलले नेपालबाट 8 ओडिआईमा एक अर्धशतकसहित 85 रन र 7 विकेट लिएका छन् 15 टी ट्वेन्टी आई खेलमा एक अर्धशतकसहित 183 रन बनाउनुको साथै 6 विकेट लिएका छन् त्यस्तै नम्बर एकमा रहेका छन् नेपालका भरपर्दा विकेट टेकिङ बलर सन्दीप लामिछाने बलात्कार आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने गत भदौपछि नेपाली टोलीमा फर्किएका हुन् क्यानले बलात्कार आरोपपछि सन्दीपलाई असोजमा निलम्बन गरेको थियो दुई साता अघि क्यानले उनीमाथि लगाएको निलम्बन फुक्वापछि सिनियर टोलीमा फर्किएका हुन् बलात्कार आरोप लागेका क्रिकेटरलाई टिममा फर्काइएको भन्दै सन्दीपको आलोचना पनि हुँदै आएको छ तर केही समर्थकहरू भने खेल्न हुने तर्क राख्दै आएका छन् सन्दीपमाथि लागेको बलात्कार आरोपको मुद्दा भने जिल्ला अदालत काठमाडौँमा यथावत छ अदालतले सन्दीप दोषी हो वा होइन कुनै फैसला गरेको छैन सन्दीपले माघ 20 सिनियर टोलीसँग प्रशिक्षण थालेका थिए सन्दीपको फिटनेस ठिक भएको भन्दै क्यानले उनलाई टोलीमा राखेको छ गत भदौ 5 गते काठमाडौँको एक होटेलमा लगेर नाबालिकलाई बलात्कार गरेको आरोप सन्दीपमाथि लागेको थियो भदौ 21 गते एक नाबालिकले सन्दीपले आफूमाथि पटक पटक बलात्कार गरेको भन्दै परिवृत्त गौशालामा किटानी जारी गरेकी थिइन् असोज 20 पक्राउ परेका सन्दीपलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाउन कार्तिक 18 गते आदेश दिएको थियो सन्दीपलाई पुस 28 उच्च अदालत पाटनले काठमाडौँ जिल्ला अदालतको आदेश बदर गर्दै 20 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो पाटनले सन्दीपलाई विदेश जान भने रोक लगाएको छ तर क्रिकेट खेल्न पाउने वा नपाउने कुनै जानकारी दिएको थिएन सन्दीपले नेपालबाट 30 ओडिआईमा 69 र 44 टी ट्वेन्टी आईमा 85 विकेट लिएका छन् यो
सबै आर्टिकल्स मैले हाम्रो खेलकुद.com को साइटबाट लिएको हुँ। साथीहरु तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक गर्दिनु होला र शेयर गर्दिनु होला र साथै यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। आजको लागि यति भन्दै म यस भिडियोबाट बिदा माग्छु। स्टे सेफ, स्टे ह्याप्पी।